रमाइलो टेलिभिजन को लागि ओईपीएल द्वारा प्रस्तुत होटल को मालिक निको साथी को मामा पर्ने को नजिक को साथी को साथी हो मैं हो शाम दाजु साँच्चै नचिने के हो अनि कैटे भन्ने मान्छे चाहिँ याद छ कि छैन हो शाम दाजु कोइन्टी बुढो यो सबै कुराको आइडिया कसले दिएको भन अबङ्ग लडाको साइलाले 500 रुपैयाँ जान भने के हुन्छ भन्ने त केटाहरू हो दिइहाल्छु नि दिँदैन जस्तो लाग्यो त्यसको पनि याद हुँदैन होला त मलाई त्यसलाई सम्झिने बित्तिकै मेरो कुखुराको जल्दी याद आउँछ चुहला म कस्तो मान्छे हो भनेर ए जुम्की यिनीहरूलाई बताइदेऊ लाखौँको खोरो बगाइदिन्छु म लौ साल दाजु पनि आफ्नै गाउँको मान्छे पनि चिन्नुहुन्न तपाईँको गाउँको मान्छे त हो नि गरौँ नि थाक्ने माग्नेहरू व्यापारी हुन् क्या दाजु व्यापारी ठुला व्यापारी आफै चिन्नुहुन्न अनि सुत्नु धेरै खाइसक्नु भयो आज धेरै भाँडा पानी साबुनै छैन साबुनै सकेछ ए होइन नरबहादुरजी पनि यतै अब निस्किन्छ काका त्यसले बोलेका कुराले त्यसलाई नै अप्ठ्यारो पर्छ त्यसले बोलेको कुराले त्यसलाई नै अप्ठ्यारो पर्छ फेरि के बोलो हँ त्यसको बहिनीलाई बलात्कार गर्ने बत्री नै हो भनेर ठोक्वा गर्दैछ त्यसको भान्जा भान्जीको बाउ बत्री दाजु नै हो भन्छ यसरी मान्छेको चरित्र हत्या गर्दा सिधै लगाएर कोत्न सकिनस् त्यही त भने मैले पनि बिना प्रमाणको आरोप लगाएर कसैको चरित्र हत्या गर्छ भने त्यो जेल गइहाल्छ नि अब सम्झाएर नसक्ने भयो काका त्यसलाई चौकी बोलाएर सिधै जिम्मा दिउँ यो बाटो ठिक छैन यो केसमा त त्यसलाई हाल्नै हुन्न झन् समस्या बढ्छ
सिधै गलत गरेको देखिएको केसमा जेल हाल्दा के समस्या हुन्छ र काका? हेर हेर यसले बुझेको राजनीति गर्छु मात्रै भनेर हुँदैन, राजनीति गर्न नि जान्नुपर्छ। यत्रो राजनीतिमा नाम भएको मान्छे मुद्दा मामिलामा हिँडेपछि इज्जत जाँदैन, के गरौँ त काका? अरू उपचार के छ? अन्त त कानुनकै सहारा लिने होइन। ठुक्क बुद्धि, बलात्कारको आरोप भनेको के हो? खानदानै सखाप हुन्छ। निर्दोषको खानदान त्यसै सकिन्छ काका? कसैले झुटो आरोप लाउँदैमा खानदान सकिन्छ? म त कुरै बुझ्दिनँ। तैँले कुरो पनि बुझ्नु पर्दैन, बद्रिस बसेर म आफै उपाय निकाल्छु। रिठेकी स्वास्नी छ नि, मै कुरा गर्छु, उसले सम्झौता मान्ली नि। अब जसरी साइनले आइपुग्यो अनि तिमी पनि त्यसरी आइपुग्यो। तर यो कोठामा चाहिँ म चाहिँ कसरी आइपुगेँ? अय्या, हराइनको के गफ हो? यिनीहरूले मलाई आज अन्तै अपहरण गरेर ल्याए के हो? कोठा त यही हो, र तिमीहरू चाहिँ कसरी आइपुग्यो यहाँ? अब हिजो त्यत्रो कुराकानी भएको बिर्स्यौ कि क्या हो साइला? अय्या, हिजो हिजो कहाँ गफ भएको त्यसरी? थिएन, के भेटाउनु? तिमीले पड्काउँला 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 जस्तो गरेको मान्छे चाहिँ मै हुँ। ठुक्क, कुरो बिग्रिहालेछ नि। होइन, के बिग्रियो साल दाजु? पड्काउँला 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 जस्तो मात्रै पो गरेछु। पड्काइहालेको भए हुन्थ्यो कि यी दुई मिलेर मलाई पड्काए? जिउ पनि दुखिरहेछ। थाम्न सक्ने जिउ पनि हुनु पर्यो नि। खाएको ठाउँबाट यो कोठासम्म आइपुग्दा 10 जोडी माछा मारेको होला। के नदेखोस् त जिउ? भैया, हेपेको हो, गाउँ जस्तो सम्झेको हो? के टाढा बोला डेङ डुङ हान्न लाउँछु नि अहिले फेरि म। बाबा हो, होइन के कुरा गरेको नि दुइटाले? अब गाउँबाट परदेश आइसकेपछि त माया प्रेम पो साट्ने हो त। अनि कल्का ठिकी हो, यदि त्यहाँसम्म त्यसेर भन्नुपर्छ, नस्ता सस्ता जित्नु पर्दैन। नरबहादुरजी, नास्ता सास्ता अघि नै भइसके जस्तो छ नि।